नमस्ते सबैजनालाई। आज चाहिँ धनतेरस अनि धनतेरसमा चाहिँ तपाईँहरू सम्पूर्ण मलाई हेरिरहनु भएको सबैजनालाई धनतेरसको हार्दिक शुभकामना। साथै आज चाहिँ अब लक्की प्लान्टहरूलाई नै मैले देखाउन चाहेको छु, किनकि धनतेरस पनि भनेर चाहिँ हामीहरूले चाहिँ अब प्लान्टहरू लगाउँछौँ अनि कतिपय प्लान्टहरूलाई चाहिँ अब एकदमै लकी शुभ पौधा, लक्ष्मीको पौधा भनेर चाहिँ मानेको छ। अनि त्यसमा चाहिँ आज म यो फर्स्ट देखाउँदैछु, यो चाहिँ पिस लिली भनिन्छ। यसलाई चाहिँ अब एउटा लक्की प्लान्टको रूपमा नै यसलाई लिन्छ अनि घरमा लाउन चाहिँ एकदमै शुभ हुन्छ भनिन्छ। अनि यसको चाहिँ वाइट वाइट टाइपको चाहिँ फुल फुल्छ अनि हरियो पत्ताहरू भएर अन्त वाइट वाइट फुल्दा चाहिँ एकदमै सुन्दर देखिन्छ यो फुल। अनि घरभित्र पनि यो एकदमै राम्रो हुन्छ, हरियो भएर जान्छ अनि यसलाई चाहिँ बेसी घामहरू चाहिँ यसले सहनु सक्दैन। नेक्स्ट चाहिँ अब मेरो यो जुन यसलाई चाहिँ अब स्नेक प्लान्ट भनिन्छ। यो चाहिँ एउटा एयर प्युरिफाई प्लान्ट पनि हो अनि त्यही भएर चाहिँ मैले यो घरभित्रको नै तपाईँहरूलाई मैले देखाउँदैछु, किनकि मैले यो राति राति नै यहाँ भिडियो बनाएर चाहिँ बाहिर अलिक अँध्यारो भएर चाहिँ भित्रको नै मैले तपाईँहरूलाई देखाएको। अनि यो चाहिँ एउटा एयर प्युरिफाई प्लान्ट, साथै अब यो पनि लक्की प्लान्टमै आउँछ। धेरै प्लान्टहरूलाई चाहिँ अब लक्की प्लान्ट नाम चाहिँ दिएको छ, लक्की प्लान्टमा चाहिँ अब भनिएको छ। अनि यो चाहिँ मेरो नर्मल छ भने चाहिँ यसको पत्तामा येल्लो येल्लो टाइपको पनि आउँछ, दुई टाइपको हुन्छ यो। अनि स्नेक प्लान्ट अरू पनि छ त भेराइटी, तर यो चाहिँ मेरो नर्मलवाला हो। अनि नेक्स्ट चाहिँ यो भन्दैछु लक्की ब्याम्बो। लक्की ब्याम्बो पनि एउटा एउटा लक्की प्लान्टमा नै आउँछ अनि यो चाहिँ लामो लामो स्टिक भएर आउँछ अनि यो घरभित्र एकदमै राम्रो हुन्छ। मैले यो घरभित्र नै राखेको छु, मैले त यसरी राखेको छु अनि यसको ग्रोथ पनि एकदमै राम्रो भएको छ। साथै यो एयर प्युरिफाई प्लान्ट भएकोले गर्दाखेरि बेडरुममा पनि हामीहरूले लगाउन सक्छौँ अनि घरको जुन एयरलाई प्युरिफाई पनि गर्छ। साथै अब घरमा एकदमै सजावटले प्लान्टहरूले गर्दा एकदमै राम्रो पनि देखिन्छ अनि यस्तो प्लान्टहरू घरमा लाउनु एकदमै शुभ पनि भनिन्छ। त्यही भएर चाहिँ यो तपाईँहरूले लाउन सक्नुहुन्छ लक्की प्लान्टको रूपमा। अनि अर्को चाहिँ जुन चाहिँ एलोभेरा, हामीहरूले चाहिँ यसलाई घिउकुमारी पनि भन्छौँ। यो त झन् एकदमै गुणले भरेको एउटा प्लान्ट हो अनि यसलाई जलेकोमा लाउनु धेरै यसको अब औषधिहरू पनि छ। त्यही भएर यसलाई पनि एउटा लक्की प्लान्टमा नै प्लान्टकै ग्रुपमै आउँछ, प्लान्टमै आउँछ। त्यही भएर चाहिँ आज मैले यो पनि प्लान्ट देखाउँदैछु, यो लक्की प्लान्टमै आउँछ। साथै यो पनि एयर प्युरिफाई प्लान्टै हो अनि यो चाहिँ ठुलो खाले छ अनि सानो खाले, यो चाहिँ दुई टाइपको हुन्छ। अनि यसको जेलीहरू चाहिँ हामीहरूले धेरै अब काममा लगाउन सक्छौँ, जलेकोमा, स्किनमा धेरै यसको त काम धेरै उपयोग पनि छ। त्यही भएर हामीहरूले यो एलोभेरालाई एउटा न एउटा चाहिँ अब घरमा लगाइराख्नु फाइदा नै छ। त्यही भएर तपाईँहरूले यो एलोभेरालाई एउटा औषधिको रूपमा लगाउन सक्नुहुन्छ, एउटा लक्की प्लान्टको रूपमा लाउन सक्नुहुन्छ, अर्को एयर प्युरिफाई प्लान्टको रूपमा लाउन सक्नुहुन्छ। अनि यसलाई चाहिँ जुन यसको चाहिँ अब जुन बुढो बोटबाट चाहिँ सानो सानो बच्चा प्लान्टहरू आएको हुन्छ त्यसलाई छुट्याएर धेरै बनाउन सक्छौँ। यो चाहिँ मैले हिजै नै यसलाई सारेको, यस्तै पुरा मेरोमा अब सानो सानो बिजनहरू छ, त्यसलाई चाहिँ म धेरै बनाउँछु। यो पनि तपाईँहरूले लक्की प्लान्टको रूपमा लाउन सक्नुहुन्छ। अर्को चाहिँ भनौँ यो त झन् सबैले पनि चिनिआएको लक्की प्लान्टको रूपमा, लक्की प्लान्ट भन्नु बित्तिकै हामीहरूले मनी प्लान्ट सोच्छौँ। त्यही भएर मैले यो तपाईँहरूलाई लास्टमा राखेको, यो पनि तपाईँहरूले लक्की प्लान्टको रूपमा लाउन सक्नुहुन्छ। एकदमै सुन्दर अनि यसको भेराइटी धेरै धेरै छ। अनि यसलाई चाहिँ अब यसरी जुन यसलाई सपोर्ट दिएर उकालो चढायो भने एकदमै राम्रो देखिन्छ। साथै अब यो प्लान्ट चाहिँ लामो बेसी भएर भुइँमा झुन्डिनु त हुँदैन भन्छ, त्यही भएर चाहिँ यसरी तपाईँहरूले लाएर माथितिर अब यस्तो सपोर्ट दिएर चाहिँ लगाउन सक्नुहुन्छ। यो पनि एकदमै सुन्दर देखिने जुन लक्की प्लान्ट हो। यो मनी प्लान्ट पनि लक्की प्लान्टै हो। अनि आजलाई चाहिँ साथीहरू म यतिमै बिदा लिन चाहे। तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्दैछ आफ्नो विचार प्रतिक्रिया लेख्नु नभुल्नुहोला। अनि जो चाहिँ अब नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई सपोर्ट गरेर सब्सक्राइब पनि गरिदिनु होला, साथै मन पऱ्यो भने लाइक पनि गरिदिनु होला।